पार्ल चीन बीचको आर्थिक सहकार्य द्विपक्षीय सम्बन्ध स्थापना हुनुभन्दा पहिलेदेखि रहिआएको हो। विगत लामो समयदेखि चीनले नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएको छ। नेपालको विकासका लागि चीनले आर्थिक अनुदान तथा सहुलियतपूर्ण सहयोग गर्दै आएको छ। खास गरी चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुगेको छ। जलविद्युत क्षेत्रको विकासमा सरकारी स्तरबाट सुनकोशी जलविद्युत आयोजनाबाट सुरु भएको दुई देश बीचको सहकार्य निजी क्षेत्रमा निरन्तर विस्तार भइरहेको छ। चीन नेपालको ठुलो आर्थिक तथा व्यापारिक साझेदार मुलुक हो। दुई देश बीचको व्यापार निरन्तर विस्तार हुँदै आएको छ। आर्थिक तथा पर्यटकीय प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान पुग्ने गरी दुई देश बीचमा सञ्चालनमा आएका नाका मार्फत हुने व्यापार तथा आवाजातले हाम्रो जनसम्बन्धलाई प्रगाढ तुल्याउन मद्दत गरेको छ। त्यस्तै नेपाल चीनका मुख्य सहरहरू लासा, छेन्दु, कुनमिङ, ग्वाङजाओ र हङकङ हवाई मार्ग मार्फत जोडिएको व्यापारिक एवं पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुगेको छ। आगामी दिनमा नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण भई स्वच्छ ऊर्जा व्यापारमा सहकार्य हुने मैले विश्वास लिएको छु। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै विकासको बाटोमा अगाडि बढेको छ। नेपालको विकासका लागि विश्वको समृद्ध मुलुक चीनको सहयोग आवश्यक छ। यहाँहरूको अनुभव, प्रविधि र अर्थतन्त्रले नेपालको समृद्धिको अपेक्षामा सहयोग गर्न सक्छ। संविधानमा भएको मौलिक हकलाई जनताको जीवनयापनमा कार्यान्वयनका लागि आर्थिक विकास अपरिहार्य भएकाले चीनले नेपालको औद्योगिकरण एवं आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग गर्ने मैले विश्वास लिएको छु। सृजेसँग 看到他们的笑脸就像看到喜马拉雅山路的阳光，能够驱散寒冷，融化冰雪，给我们带来温暖和希望。今天活动的内容也很重要，让孩子们吃饱吃好，才能健康成长，才能有精力去学习，长大后通过自己的努力，为自己、为家人、为国家实现更好的发展贡献力量。看到孩子们的笑脸，我深深地感受到 中国和尼泊尔世代友好的根基无比深厚，中尼关系的未来前景无比广阔。今天早晨我还参观了 BP 克伊拉拉的博物馆，了解了很多中尼两国老一辈领导人交往的历史故事。我在这里想特别告诉大家的是，微笑儿童项目得到了习近平总书记亲自宣布成立的 中国政府南南合作援助基金的大力支持，是南南合作援助基金支持中国社会组织在全球实施的首批项目之一。中国共产党鼓励和支持中尼两国社会组织加强交流合作，给两国人民带来更多实实在在的好处。看到孩子们的笑容，我深深地感到 儿童是中尼各自国家的未来，更是中尼友好的希望。